गर्भवती दिदीबहिनी आमाहरूलाई चाहिँ हामीले यो सेवा भिडियो एक्सरेको सेवा निरन्तर दिने भन्ने एउटा लक्ष्य चाहिँ हामीले राखेका छौँ। विद्युतको कारणले हामीलाई निकै नै काम गर्न असहज भइरहेको छ। फेरि गराउँदा चाहिँ हजुरको मोबाइलको लाइट बालेर गराउनु पर्ने अवस्था थियो। घाम मजाले लागिदिएन भने पनि हामीसँग भएको सोलर काम नलाग्ने अवस्था पुग्छ। दर्शकमान बाबु, हामी यतिखेर उदयपुर जिल्लाको ताप्ली गाउँपालिकाको विभिन्न दृश्यहरू तपाईँले देखाइरहेका छौँ। यतिखेर हामी ताप्ली गाउँपालिकाकै वडा नम्बर 2 छौँ। ताप्ली गाउँपालिकाको वडा नम्बर 2 रहेको लेकगाउँ प्राथमिक स्वास्थ्य चौकीमा छौँ यति बेला। यस स्वास्थ्य चौकीको इन्चार्ज राम पुकार राउत हुनुहुन्छ हाम्रो माझमा। राम पुकार राउत, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। स्वास्थ्य चौकीको बारेमा के कुराहरू भनिदिनुहोस् न, कस्तो भइरहेछ? स्वास्थ्य चौकी को बारेमा भन्नुपर्दा हिजोभन्दा आज निकै नै सेवा सुविधाको हिसाबले अगाडि बढेको छ र नेपाल सरकार स्वास्थ्य मन्त्रालयको मापदण्ड अनुसार जति जे सुविधाहरू उपलब्ध छ त्यो अनुसार हामीले दिइ पनि रहेका छौँ। अन्य अन्य कुराहरूमा जस्तो परिवार नियोजनको साधनहरू लगायत हाम्रो चाहिँ अरू संस्थाहरूभन्दा चाहिँ अग्रज नै रहेको छ। अनि त्यसपछि हजुरको चाहिँ अब हाम्रो ताप्ली गाउँपालिका अन्तर्गत बर्थिङ सेन्टर अर्थात् सुत्केरी गृहमा चाहिँ 2 मध्ये हाम्रोमा पनि एउटा चाहिँ छ। अनि तत्कालीन रूपमा ताप्ली गाउँपालिकाले चाहिँ एकजना हाम्रो यही गर्भवतीलाई टार्गेट पारेर चाहिँ प्रत्येक वडामा अर्थात् यो गाउँपालिका अन्तर्गत हामीले भिडियो एक्सरे गर्ने भनेर चाहिँ कर्मचारी एकजना ट्रेनिङमा पनि पठाइसकेको अवस्था छ र उहाँ तुरुन्तै फर्केपछि हामीले अझै गर्भवती दिदीबहिनी आमाहरूलाई चाहिँ हामीले यो सेवा भिडियो एक्सरेको सेवा निरन्तर दिने भन्ने एउटा लक्ष्य चाहिँ हामीले राखेका छौँ। अब पछिल्लो समयमा जनचेतनाको अभावले गर्दाखेरि पनि कति बिरामीहरू, सामान्य बिरामी भएको मान्छेहरू पनि अहिले पनि हामी झाँक्री नै लगाउने, गाउँघरमा पूजाआजा गर्ने चलनहरू छ। तपाईँ आइसकेपछि ताप्ली गाउँपालिकामा रहेको यो स्वास्थ्य चौकीमा चाहिँ त्यस्तो व्यक्तिहरू जसले अब सामान्य बिरामी हुँदाखेरि पनि स्वास्थ्य चौकीसम्म नआएको समस्याहरू चाहिँ के कस्तो पाउनुभयो? पाइयो, त्यसो त अब प्रत्येक हाम्रो छिमेकी गाउँपालिका गढी उदयपुर गढी गाउँपालिका त्यसमा पनि हाम्रो यो विकट एउटा चाहिँ ठाउँ गाउँको भएको कारणले गर्दाखेरि पनि अलिकति स्वास्थ्य संस्थासम्म ल्याइहाल्नको लागि अलिकति अप्ठ्यारो परिस्थिति पनि छ। अर्को कुरा चाहिँ जनचेतनाको अभाव पनि हो। हामीले विभिन्न सङ्घ संस्था लगायत विद्यालयसँग सहकार्य गरी पनि रहेका छौँ र धामी झाँक्रीलाई अलिकति हामीले अग्र स्थानमा राखेर पनि हिँडौँ र आफ्नो गाउँघरमा धामी झाँक्रीलाई जे जति हामी लाउँछौँ लगाम तर लाउन साथ चाहिँ स्वास्थ्य संस्थामा पनि हामीले पठाउनुपर्छ है भनेर धामी झाँक्रीहरूसँग पनि हामीले सहकार्यको विषय चाहिँ गर्न चाहिँ गरिरहेका छौँ र यसको बारेमा जनचेतनाको हिसाबले हामी एकदम लागि परेका छौँ। अब यो स्वास्थ्य चौकीको इन्चार्ज भएको नाताले अब के चाहिँ भयो भनेदेखि अझ राम्रो गर्न सकिन्थ्यो होला स्वास्थ्य चौकीमा चाहिँ अरू अरू सुविधाहरू पनि यो यो चिजहरू चाहिँ अहिले चाहिँ पर्याप्त भइदिएदेखि चाहिँ अझ राम्रो तरिकाले हामी चाहिँ सेवा सुविधा दिन सक्छौँ भन्ने चिजहरूमा चाहिँ अभावहरूमा खड्केको कुराहरू चाहिँ के छ? अभावहरूमा खड्केको कुरा अब हाम्रो एउटा त विकट क्षेत्र पनि पर्यो। अब विकराल समस्या हाम्रो यो गाउँपालिकाको 2 हेर्ने हो भने र सिङ्गो गाउँपालिकाकै समस्यामा पनि हेर्ने हो भने हामीसँग विद्युत
निकै नै अभाव छ। विद्युतको कारणले हामीलाई निकै नै काम गर्न असहज भइरहेको छ। हामी साँच्चै भन्दा नेपाल सरकारको कर्मचारी भए तापनि हामी 10 देखि 5 बजेसम्म ड्युटी गर्नुपर्ने, आफ्नो कार्य गर्नुपर्ने भए तापनि हामी 24 घण्टा छौँ। रात बिरात बिरामी आयो भने हामीले मोबाइल बालेर उपचार गर्नुपर्ने, हजुरको चाहिँ अब घाउ चोट लागेको सिलाउनु पर्ने अवस्था पनि छ। र योभन्दा अगाडि हामीले हाम्रा साथीभाइ, हाम्रा स्वास्थ्यकर्मी, हामी सबैजना सुत्केरी गराउँदा चाहिँ हजुरको मोबाइलको लाइट बालेर गराउनु पर्ने अवस्था थियो। हिजोभन्दा चाहिँ धेरै नै उन्नति विकासको बाटो चाहिँ आउन चाहिँ आयो। यद्यपि हाम्रो यो कार्यालय क्षेत्रमा अर्थात् यो कार्यालय बाटोमा चाहिँ लाइन नभएको अवस्था छ। रात बिरात चाहिँ निकै नै गाह्रो परिरहेको छ। र अब घाम मजाले लागिदिएन भने पनि हामीसँग भएको सोलर काम नलाग्ने अवस्था पुग्छ। र विभिन्न अब समस्याहरूको माझ यो चाहिँ एकदम अग्रपन्थीमा रहेको छ। बत्तीको समस्या त आफ्नो ठाउँमा रहेको हजुर, त्योभन्दा अन्य समस्याहरू तपाईँ आइसकेपछि जस्तो बिरामीहरू यहाँ आउँदाखेरि उपचार नपाउँदाखेरि तपाईँहरूले रिफर गर्नुपर्ने ठाउँहरू होइन, यो ठाउँसम्म पुग्नु, यो यसरी जानु भन्ने कुराहरूमा सल्लाह सुझाव त आफ्नो ठाउँबाट दिने हजुर छ। अब जनशक्ति चाहिँ तपाईँहरूलाई चाहिने, यो स्वास्थ्य क्षेत्रमा चाहिने जति पर्याप्त मात्रामा जनशक्ति तपाईँहरूको सकि छैन, छ पुग्छ हजुर छ पुग्छ। अब पालिकाभित्रकै र यो वरिपरिको अन्य छिमेकी पालिकाहरूले पनि हामीलाई हेरिरहनु भएको छ हजुर, स्वास्थ्यको बारेमा, चेतनाको बारेमा तपाईँले यो हस्पिटलको इन्चार्ज भएको नाताले भन्नुपर्ने कुरा के छ? अरू पालिकाले हामीलाई हेरिरहेको क्षणमा हामीलाई जे जस्तो हेरिराख्नु भएको छ एकदम खुसीको कुरो हो। र हामीले गर्नुपर्ने सेवा अर्थात् दिनुपर्ने सेवा काम कर्तव्य के हो उहाँहरूले नजिकबाट निहालिराख्नु भएको छ, र हामीले कसरी काम गरिरहेको छौँ त्यो पनि निहालिराख्नु भएको छ, र अझै हामीले के गर्न सक्छौँ भनेर उहाँहरूले अझै हामीलाई सल्लाह सुझाव को बाटो चाहिँ रहिरहेको छ र उहाँहरूले दिइ पनि राख्नु भएको छ। यद्यपि बिरामीलाई हामीले सेवा दिने हिसाबले र बिरामीलाई हामीले सेवा गर्ने हिसाबले चाहिँ सायद अहिलेसम्म चाहिँ कुनै पनि कम्प्लेनहरू आएको चाहिँ देखिँदैन, आएको छैन, नआओस् नआओस् पनि नआओस् पनि होइन हजुर हजुर। यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यो ठाउँमा बसेर यति राम्रो काम गरिरहनु भएको छ, यो सामाजिक कर्ममा लागिरहेको तपाईँको पाइला, तपाईँले गर्नुभएको काम, यो ठाउँको अनि यो स्थानीय ठाउँ स्थानीय निकाय सबैले चाहिँ तपाईँलाई सम्मान गर्नुहुन्छ सदा यो हस्पिटलको, अनि तपाईँको बाँकी जिन्दगीको हामी सधैँ उज्जवल भविष्य कामना गर्छौँ। हस् धन्यवाद। सब्सक्राइब नाउ एन्ड प्रेस